नमस्कार, कोरिया सेवा च्यानलमा तपाईहरुलाई स्वागत छ। अहिले धेरै साथीहरुले फेस गर्नुभएको एउटा समस्या छ। मोबाइलबाट हाइकोरिया भिजिट गर्दाखेरि त्यहाँ आएका नोटिसहरु डाउनलोड गर्यो र मोबाइलबाट चाहिँ ओपन हुँदैन। अब यो समस्यालाई कसरी समाधान गर्ने भनेर मैले आजको भिडियोमा सिकाएको छु। अहिले धेरै साथीहरु ई7 बनाउने साथीहरु र त्यसैगरी नेपालबाट फ्यामिली टुर भिजामा बोलाउने साथीहरुलाई चाहिँ हाइकोरिया भिजिट नगरिकन हुँदैन र त्यहाँबाट केही नोटिसहरु केही फर्महरु डाउनलोड गर्यो मोबाइलबाट, त्यो चाहिँ के ओपन नै हुँदैन। अब यो सोलुसन के हो त भनेर मैले आजको भिडियोमा सिकाएको छु। तपाईलाई पनि यो एकदमै उपयोगी हुन सक्छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हुन्छ, आउनुहोस् भिडियो सुरु गरौँ। तपाई सबैभन्दा सुरुमा मोबाइलमा वेब ब्राउजरमा जानु होला। वेब ब्राउजरमा गएर मैले चाहिँ यहाँ क्रोम खोलेको छु। वेब ब्राउजरमा गएर हाइकोरियाको वेबसाइट भिजिट गर्नु होला। hikorea.go.kr भनेर हुन्छ। तपाईहरु गुगलमा यसलाई सर्च गरेर पनि भिजिट गर्न सक्नुहुन्छ। यसरी मोबाइलबाट तपाईले हाइकोरिया भिजिट गर्नुभयो भने चाहिँ अलिकति फरक आउँछ जुन भ्यू छ इन्टरफेस। र अब यो भइसकेपछि चाहिँ म चाहिँ यहाँ पीसी भनेको लेखेको ठाउँमा क्लिक गर्छु। पीसीमा क्लिक गरिसकेपछि अब चाहिँ यहाँ म केही फाइल डाउनलोड गरेर देखाउँछु र त्यसलाई ओपन गरेर देखाउँछु। त्यसपछि त्यो ओपन भएको कुरा जुन खुल्दैन त्यसलाई चाहिँ सोलुसन कसरी हुन्छ त, त्यसको सोलुसन के हो भनेर पनि तपाईहरुलाई सिकाउँछु। अहिले चाहिँ यहाँ एकदमै सानो देखिएको हुँदा अक्षर अलिकति जुम गरेर देखाउँछु है त तपाईहरुलाई। अनि जुम गर्छु र अब चाहिँ यहाँ min1 ससिक भनेर छ। यहाँ min1 ससिक भनेर छ। min1 ससिकमा क्लिक गर्छु। min1 ससिकमा क्लिक गरिसकेपछि यहाँ चाहिँ धेरै फर्महरु खुल्छ। धेरै फर्महरु छ। मैले चाहिँ सुरुमै भएको 3-1 फोजुङस भन्ने फर्मलाई ओपन गर्छु। 3-1 फोजुङस चाहिँ म डाउनलोड गरेर हेर्छु है त। हजुर, डाउनलोड भइसकेको छ। अब यसलाई ओपन गरिहेरौँ। हजुर, तपाईले यहाँ देख्न सक्नुहुनेछ जुन एउटा चाहिँ एकदम एरर भएर आएको छ। यसको मेन समस्या भनेको चाहिँ तपाईले माथि हेर्नुभयो भने 3-1 फोजुङस.swp.html भनेर छ है। यसको फाइल जुन छ नि, यसको नाम सेभ हुने बेलामा चाहिँ मिस्टेक भएर सेभ भएको छ। .html चाहिँ नहुनु पर्ने थियो है। त्यो भएर चाहिँ फाइल एक्सटेन्सन चाहिँ मिस्टेक भएर सेभ भएको भएर यो समस्या आएको हो। अब यसको समाधान कसरी गर्ने त म तपाईलाई सिकाउँछु। म अब चाहिँ आफ्नो फाइल ग्यालरीमा जान्छु। फाइल ग्यालरीमा गएर चाहिँ यो फाइल कहाँ छ त, सेभ भएको ठाउँमा गएर फाइललाई सर्च गर्छु। यसमा क्लिक गरे भने यहाँ चाहिँ एकछिनसम्म राखिराख्यो भने सिलेक्ट हुन्छ है। सिलेक्ट भएपछि यो मोर भन्ने अप्सन आउँछ। मोरमा गएर रिनेम गर्छु। यहाँ देख्न सक्नुहुन्छ, रिनेम गर्छु। रिनेम गर्यो भने चाहिँ यहाँ पछाडी .html लाई म हटाउँछु। अब रिनेम क्लिक गरेर चेन्ज फाइल एक्सटेन्सन भनेको छ कि फाइलको एक्सटेन्सन चेन्ज गर्ने हो त भनेको छ। चेन्जमा क्लिक गर्छु। अब तपाईले चाहिँ यो एक्सटेन्सन चेन्ज भएको देख्न सक्नुहुन्छ। अब ओपन गरिहेरौँ है त। हजुर, यहाँ खुलेको छ। त्यसैगरी पीडीएफ फाइल डाउनलोड गर्यो भने पनि सेम तरिकाले गर्न मिल्छ। अब पीडीएफ डाउनलोड गरेको छु। यसलाई ओपन गर्दाखेरि अहिलेको जस्तै सेम समस्या छ है। यसलाई पनि हामी फाइल ब्राउजरमा जाउँ। अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ सेभ भएको छ pdf.html छ। यसमा पनि अब क्लिक गर्छु। क्लिक गरेपछि तल अप्सन आउँछ। मोरमा क्लिक गरे भने रिनेम गर्ने अप्सन आउँछ। .html लाई चाहिँ म हटाउँछु है। अहिलेको जस्तै सेम प्रोसेस। र अब चाहिँ रिनेम गर्छु। चेन्ज गर्छु। हजुर, तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ फाइल
नेम चाहिँ चेन्ज भइसकेको छ। अब यसलाई ओपन गरे भने चाहिँ खुल्छ है त। यसलाई जुम गरेर देखाउँदैछु। हजुर, तपाईहरुले पनि यो समस्या भोग्दै आउनु भएको छ भने यसरी नै गर्न सक्नुहुन्छ। तपाईहरुले कुनै पनि नोटिसहरु, कुनै फर्महरु डाउनलोड गर्दाखेरि चाहिँ यही समस्या छ है एन्ड्रोइडमा। हो यो चाहिँ तपाईले यसै सोलुसन गर्न सक्नुहुन्छ। आइफोनको मा चाहिँ के छ मलाई थाहा भएन। आइफोनमा हुने साथीहरुले कमेन्ट गर्नु होला है। आइफोनमा पनि यो समस्या थियो वा थिएन, कमेन्ट मार्फत मलाई जानकारी गराउनु होला है त। हजुर साथीहरु, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? तपाईलाई आजको भिडियो उपयोगी छ जस्तो लागेको छ भने लाइक गर्नु होला, शेयर, कमेन्ट गर्न नबिर्सिनु होला। बाइ बाइ।